राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकामा 168 सहित थप 581 जनामा कोरोना संक्रमण, मृतकको संख्या 107 पुग्यो। नेपाल र भारतबीच संवादको सुरुवात, दुई देशबीच कूटनीतिक संवादले निरन्तरता पाउने आभास मिलेको परराष्ट्रविदको टिप्पणी। 2076 को एसई को नतिजा सार्वजनिक, विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा। अमेरिकाको सिन्सिनाटीमा गोली चल्दा 4 जनाको मृत्यु, 18 जना घाइते, सर्वसाधारणमा त्रास। र राखेपका नवनियुक्त 6 सदस्यले लिए पद तथा गोपनीयताको शपथ, अन्य सदस्यहरूको नियुक्ति प्रक्रिया छिट्टै बढाइने। अब पुरा समाचार। कोरोना भाइरसबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार रौतहट, मोरङ र काठमाडौँमा गरी 3 जनाको मृत्यु भएको हो। रौतहटका 32 वर्षीय पुरुष, मोरङमा 60 वर्षीय पुरुष र काठमाडौँमा 58 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 107 पुगेको छ। आज 3 जनाको दुःखद निधन भएको छ। रौतहटका 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँमा 58 वर्षीय एक महिला गरी 3 जनाको मृत्यु भएको छ र यससँगै मृत्यु हुनेको संख्या जम्मा 107 पुगेको छ। आज 581 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 11,520 जनाको परीक्षण गर्दा 581 जनाको पोजिटिभ आएको हो। आज उपत्यकामा 168 जना संक्रमित देखिएका छन्, जसमध्ये काठमाडौँमा 109, ललितपुरमा 15 र भक्तपुरमा 14 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 27,241 पुगेको छ। आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। देशभरका आइसोलेसनमा 9,639 जना उपचाररत रहेका छन् भने आजसम्म 17,495 जना संक्रमितहरू उपचारपछि निको भएका छन्। क्वारेन्टिनमा 15,198 जना रहेका छन्। नेपाल र भारतबीच संवादको सुरुवात भएको छ। नक्सा प्रकाशन र लिपुलेखमा भारतद्वारा सडक निर्माण प्रकरणपछि दुई देशबीच बढेको तिक्तता बीच दुई पक्षबीच आजबाट संवादको थालनी भएको हो। राजनैतिक स्तरमा संवाद नखुले पनि कर्मचारी स्तरमा भने नेपाल भारतबीच संयुक्त निरीक्षण संयन्त्र अर्थात् ओभरसाइट मेकानिजमको 8औं बैठक सोमबार भर्चुअल विधिबाट सम्पन्न भएको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्राले नेतृत्व गर्नुभएको थियो। कोरोनाका कारण भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा विशेष गरी दुई देशबीच आपसी सहकारीमा सञ्चालित परियोजनालाई कार्यान्वयनमा लैजाने विषयमा केन्द्रित रहेर छलफल भएको थियो। बैठकमा नेपाल भारत द्विपक्षीय सहयोग अन्तर्गत तराई सडक, सीमापार रेलमार्ग, अरुण तेस्रो जलविद्युत परियोजना, पेट्रोलियम पदार्थ पाइपलाइन, पञ्चेश्वर बहुउद्देश्य परियोजना, भूकम्प पश्चात नेपाल भारत द्विपक्षीय सहयोग अन्तर्गत चलिरहेका आयोजनाहरूको कार्यान्वयनको स्थितिबारे छलफल भएको थियो। पुनर्निर्माण, सिंचाई, विद्युत र प्रसारण लाइन, नेपाल पुलिस एकाडेमीको निर्माण, एकीकृत चेकपोस्ट, रामायण सर्किट, महाकाली नदीमा मोटरेबल पुल, कृषि र सांस्कृतिक सम्पदा लगायत विषयमा पनि छलफल भएको थियो। यद्यपि भारतको स्वतन्त्रता दिवसका दिन शनिबार दुवै देशका प्रधानमन्त्रीबीच टेलिफोन संवाद भने भएको थियो। सोमबारको बैठकमा भारतीय पक्षले नेपालमा भूकम्पबाट भत्किएका घर पुनर्निर्माण गर्ने क्रममा भारतले प्रतिबद्धता गरे अनुसार 50,000 मध्ये 46,301 घर निर्माण गरिएको जानकारी गराएको छ। नेपाल पक्षले समग्र परियोजनाको समीक्षा गर्दै कोरोना विरुद्धको लडाईँमा भारतीय सहयोगका लागि धन्यवाद दिएको छ। संयन्त्रको मात्र बैठक भएकाले सीमा विवादबारे कुरा नभएको मन्त्रालयले जनाएको छ।
कालापानी लिम्पियाधुरा लिपुलेकलाई नेपालले आफ्नो नक्सामा समेटेपछि विवाद देखिएका बेला नेपाल र भारतबीच आधिकारिक स्तरमा पहिलो पटक यो बैठक बसेको हो। द्विपक्षीय आयोजनाहरूको कार्यान्वयनको निरीक्षण गर्न र समयमै सम्पन्न गर्न आवश्यक कदम चाल्न नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गरेपछि नेपाल भारत निरीक्षण संयन्त्र स्थापना भएको थियो। संयन्त्रको 9औं बैठक आपसी सहमतिमा तय हुने भएको छ। पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविद डाक्टर भेष बहादुर थापाले नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने आभास मिलेको टिप्पणी गर्नुभएको छ। पछिल्लो समय दुई देशका प्रधानमन्त्री बीच टेलिफोन वार्ता हुनु र विकास निर्माण सम्बन्धी निकाय बीच वार्ता हुनुले दुई देश बीच रहेको संवादहीनताको अवस्थाको अन्त्य भएको बताउनु भएको हो। नेपाल भारतबीच सीमा विवादका विषयमा विवाद रहेको र नेपालले कुराकानी गर्न भारतलाई पत्राचार गरेको विषयमा भारतले बेवास्ता गरिरहेको अवस्थामा एउटा संयन्त्रको छलफल हुनु र प्रधानमन्त्री स्तरमा पनि टेलिफोन वार्ता हुनुले संवादहीनताबाट संवादको अवस्थामा प्रवेश गरेको तर्क डाक्टर थापाले गर्नु भएको छ। वहाँले संवादको सुरुवात मात्रै नभई समझदारीको नयाँ आधार खडा भएको समेत बताउनुभयो। एउटा अप्ठ्यारो पर्ने परिस्थितिको संवादहीन परिस्थितिको सिर्जना गरेको थियो। त्यसबाट संवादको सुरुवात अब सीमित रूपमा विकास निर्माणको चाहिँ आयोजनाहरूको समालोचना गर्ने यो विषयबाट त्यसपछि दुईटा प्रधानमन्त्रीको बिचमा सम्बन्ध भएकोले गर्दा अब संवादको सुरुवात मात्र होइन समझदारीको पनि एउटा चाहिँ नयाँ आधार खडा भएको छ कि भन्ने कुरा बुझ्न सकिन्छ। शनिबार भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। बोर्डको आज बसेको बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको हो। गत चैत्र 6 गतेका लागि निर्धारित एसईई कोरोना भाइरसको संक्रमणका कारण अन्तिम समयमा स्थगित भएको थियो। परीक्षा नहुने भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरिएको हो। विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएका थिए। विद्यार्थीहरूको मूल्याङ्कन प्रधानाध्यापक, अध्यक्ष र सम्बन्धित कक्षा शिक्षक तथा सम्बन्धित माध्यमिक तहका शिक्षकहरूमध्ये नियुक्तिका आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्य रहेको मूल्याङ्कन समितिले गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले शुक्रबार गठन भएको कार्यदललाई अनुमोदन गरेको छ। बैठकले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदललाई अनुमोदन गरेको हो। प्रधानमन्त्री निवास बालवाटारमा आज बिहान बसेको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलको बारेमा बैठकमा जानकारी गराउनु भएको थियो। कार्यदललाई बैठकले बधाई ज्ञापन गरी अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको प्रक्रियालाई गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ। त्यसैगरी बैठकले पार्टी र सरकारलाई सकारात्मक राय सुझाव दिन कार्यदल सफल हुने विश्वास समेत प्रकट गरेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टीभित्रको विवाद समाधानको उपाय सुझाउन शुक्रबार महासचिव पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। कार्यदलले आगामी शनिबार अध्यक्षद्वय समक्ष प्रतिवेदन प्रस्तुत गर्नेछ।
सत्तापक्ष नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बीच संवैधानिक आयोगका नियुक्तिबारे छलफल गर्ने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच रिक्त रहेका संवैधानिक आयोगका नियुक्तिबारे छलफल गर्ने सहमति भएको हो। भेटमा सभापति देउवाले सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदिपको पहिरोमा परेर 22 जनाको मृत्यु र केही बेपत्ताका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराउनु भएको छ। देउवाले देशको अन्य विभिन्न भागमा बाढी पहिरोले जनधनको क्षति गरेको र सरकारको भूमिका सन्तोषजनक नदेखिएको बताउनु भएको थियो। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 100 नागेको भन्दै देउवाले कमी कमजोरीको समीक्षा गरेर नयाँ रणनीति निर्माण गर्न र कामको गति बढाउन सरकारलाई आग्रह गर्नुभयो। त्रिभुवन विश्वविद्यालयमा देखिएका विवाद र विसङ्गतिमाथि कुलपतिका रूपमा प्रधानमन्त्रीको ध्यान पुग्न जरुरी रहेको समेत कङ्ग्रेसले भनेको छ। विद्यार्थीलाई थुनामा राख्ने अनि विविध माग राखेर 26 दिनदेखि पोखरा विश्वविद्यालयमा अनसनमा बसेका नेभी सङ्घका विद्यार्थीहरूसँग संवादबाट समाधानमा पुग्न ढिलाइ नगर्न पनि ध्यान आकर्षण गराउनु भएको छ। वार्तामा नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कङ्ग्रेस नेता रमेश लेखकको पनि सहभागिता थियो। सरकारी पासमा समेत रोक लगाइएपछि राजधानी प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा अत्यावश्यक बाहेकका अन्य सवारी प्रवेशमा रोक लगाइएको छ। स्थलमार्गबाट लुकी छिपी रातको समयमा राजधानी प्रवेश गर्ने मानिसका कारण कोरोना संक्रमण बढेको भन्ने गुनासोसँगै सम्भावित स्थानमा 24 घण्टा सुरक्षाकर्मी तैनात गरिएको छ। राजधानीलाई बाँकी नेपालसँग जोड्ने मुख्य नाका नागढुङ्गा भएर उपत्यका भित्रिने अत्यावश्यक बाहेकका सवारी साधन आवत जावतमा रोक लगाइएको छ। खाद्यान्न, ग्यास, औषधि लगायत अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी, बिरामी बोक्ने एम्बुलेन्स, सरुवा भएर आउने सरकारी कर्मचारी, विदेश जान टिकट सहित आएका मानिस सवारीलाई भने आवश्यक कागजात हेरेर उपत्यका प्रवेशको व्यवस्था मिलाइएको छ। अत्यावश्यक सेवाको सवारी साधनहरू अहिले भिडिरहेको अवस्था छ। त्यसमा चाहिँ जस्तै बिरामीहरू हुनुहुन्छ, प्रायः चाहिँ बिरामीहरू हुनुहुन्छ, विदेश जानको लागि टिकटसहित आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यस्तै सरकारी कर्मचारीहरू एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएर रवाना पत्रहरू लिएर आउनुभएको स्वास्थ्यकर्मीहरू, सरकारी कर्मचारीहरू, सुरक्षाकर्मीहरू हुनुहुन्छ। यो पूर्ण रूपमा कडाइका साथ पालना भइरहेछ। यसअघि सरकारी सवारी पास हुनेहरूलाई ढुक्कले आवत जावत गर्न अनुमति दिने गरिएको थियो। तर पछिल्लो समय सरकारले सटडाउन लागू गरेसँगै सवारी पास जारी नगर्ने नीति लिएपछि सरकारी पासलाई समेत मान्यता दिइएको छैन। अत्यावश्यक कामका लागि राजधानी प्रवेश गर्ने यात्रु तथा सवारी साधनलाई भने सहजीकरण गर्ने गरेको सुरक्षा कर्मीहरूले बताएका छन्। त्यस्तै लुकीछिपी रातको समयमा स्थलमार्गबाट राजधानी प्रवेश गर्नेहरूका कारण कोरोना संक्रमण बढेको भन्ने गुनासो आएपछि सम्भावित स्थानमा 24 घण्टा सुरक्षाकर्मी तैनात गरिएको सुरक्षाकर्मीको भनाइ छ। नागढुङ्गाले योभन्दा करिब 3 किलोमिटर तल झ्याप्ले खोला भन्ने ठाउँ छ। त्यो ठाउँमा पनि हामीले चेकिङ गरिरहेका हुन्छौँ र राति 7 बजेदेखि बिहान 7 बजेसम्म सम्पूर्ण सवारी साधनहरू यो अहिले मात्र यो सटडाउनको स्थितिमा मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै हामीले प्र्याक्टिस गरिरहेका छौँ र लुकीछिपी आउने स्थानहरूमा, हिँडेर आउने स्थानहरूमा पनि हामीले सुरक्षाकर्मीहरू 24 घण्टा तैनात गरिरहेको अवस्था छ। नागढुङ्गा नाका भएर अहिले दैनिक 70 देखि 80 वटासम्म निजी सवारी साधन राजधानी प्रवेश गर्ने गरेका छन्। कोरोना संक्रमण दर नियन्त्रण गर्न उपत्यका प्रवेश गर्ने मुख्य थलो नागढुङ्गा नाकामा सटडाउनको पूर्ण पालना भएको सरकारी दाबी छ। तथापि नागढुङ्गा भएर उपत्यका प्रवेश गर्ने सवारी साधनमा कडाई गरिए पनि पछिल्लो समय सवारी साधनमा सवार, चालक तथा सहचालक लगायत अन्य व्यक्तिको स्वास्थ्य चेक जाँचको भने कुनै व्यवस्था गरिएको देखिँदैन, जसले गर्दा ती व्यक्तिहरूबाट संक्रमण फैलन सक्ने जोखिम उत्तिकै बढेको छ। सरकारी निकायले उपत्यका प्रवेश गर्ने सबैलाई आवश्यक सबै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्र प्रवेशको व्यवस्था मिलाउन ध्यान दिनुपर्ने देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ रूपा घिमिरे, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयले कोरोना संक्रमण बढ्दै गएकाले माथतका सबै क्याम्पस 2 साताका लागि बन्द गरेको छ। स्थगित परीक्षाहरू भने कोरोना संक्रमणको जोखिम कम भएसँगै सञ्चालन गरिने भएको छ।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण बढेको भन्दै त्रिभुवन विश्वविद्यालयले त्रिवी अन्तर्गतका सबै क्याम्पस र कार्यालय सोमबारदेखि बन्द गरेको छ। विश्वविद्यालयले अर्को सूचना नभएसम्मका लागि भदौ 15 गतेसम्म क्याम्पस एवं कार्यालय बन्द हुने जनाएको हो। अनलाइन कक्षा र घरबाट मिल्ने विद्युतीय सेवा बाहेक सबै काम बन्द गरिएको त्रिवीले जनाएको छ। त्रिवीका प्रवक्ता सूर्यप्रकाश अधिकारीले शिक्षक तथा कर्मचारीले आफ्ना प्रमुखसँग सम्पर्कमा रही घरबाटै काम गर्ने, भर्चुअल कक्षा सञ्चालन गर्ने, काम यथावत रहेको जानकारी दिने जस्ता कामहरू गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। यसमा अर्को विकल्पै भएन, किन भन्दाखेरि कोभिड बढिराखेको अवस्थामा विद्यार्थीहरू क्याम्पसमा आएर परीक्षा दिन सक्ने अवस्था नदेखिएको हुनाले अहिले स्थगित गर्न हिसाबले हामीले स्थगित गरेका छौँ। अलिकति परिस्थिति सामान्य हुने बित्तिकै सूचना गरेर परीक्षा सञ्चालनको अवस्था हुने बित्तिकै हामी परीक्षा सञ्चालन गर्छौँ। यस्तै भदौ पहिलो साताबाट सञ्चालन हुने भनिएका परीक्षाहरू पनि अर्को सूचना जारी नगर्दासम्म स्थगित गरिने त्रिवीले जनाएको छ। आन्तरिक मूल्याङ्कनबाट परीक्षा गर्न सम्भव नभएकाले कोरोना संक्रमण न्यून भएसँगै परीक्षा गर्ने पनि प्रवक्ता अधिकारीले बताउनुभयो। भोलि कक्षा उपस्थित गराएर परीक्षा लिनुपर्ने अवस्थामा पनि कति विद्यार्थी उपस्थित गराउने, कुन कुन विषयको परीक्षा सकेसम्म थोरै भिड हुने गरी, भिड बढी नहुने गरी सञ्चालन गर्दा सहज हुन्छ भन्ने किसिमले सबै संकाय र अध्ययन संस्थानका डिन साहबहरूलाई हामीले जिम्मा दिएका छौँ। उहाँहरूले पनि त्यसमा चाहिँ होमवर्क गरिराख्नु भएको छ। अलिकति स्थिति सामान्य भएपछि यो सुरु हुन्छ। त्रिवीले सम्बन्धित क्याम्पस, विभाग र स्कुलले तोके अनुसारको अनलाइन कक्षा लिने, शिक्षकको रेकर्डलाई आधार मानि हाजिर जनाउने व्यवस्थापन गर्न पनि भनेको छ। कमला हमाल, काठमाडौँ। अध्यावधिक नक्सा अनुसार नयाँ डिजाइन गरिएको लोगो भद्दा भएको भने प्रतिक्रियाहरू आइरहेपछि पनि सांसदहरूले ग्रहण गरेका छन्। सांसदहरूले लगाउने नयाँ नक्सा अनुसारको लोगो भद्दा भए पनि स्वदेशी उत्पादनको प्रवर्धन गर्न भए पनि ग्रहण गरिएको प्रतिक्रिया दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहनुभएका सांसद शशि श्रेष्ठले लोगोमा नेपालको नक्सालाई कलात्मक बनाउन सकिने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने विषय सही भएको, तर हातले नै लोगो निर्माण गर्दा पनि फिनिसिङमा ध्यान दिएर बनाउन नसकिएको उहाँको भनाइ छ। पहिला भन्दाखेरि यो भन्दा ठ्याक्कै अगाडिको कुरा गर्ने हो भने त्यो मेसिनबाट बनाएको भन्ने सुनेको, यो हातबाट बनाइएको छ। मुलुकको चाहिँ एउटा हस्तकलाको पनि प्रवर्धन हुने कुराहरू चाहिँ सही छ, तर यसलाई अलिकति कलात्मक र चाहिँ हाम्रो नक्सा अनुरूप चाहिँ बनाउनु पर्छ। सांसद रामकुमारी झाँक्रीले लोगो निर्माण गर्दा फिनिसिङमा ध्यान नदिएकाले भद्दा देखिएको बताउनुभयो। आफूहरूले स्वदेशी उद्योगलाई सधैँ प्रवर्धन गर्न आवाज उठाउँदै आएकाले विरोध गर्न नमिल्ने भन्दै उहाँले घुमाउरो गरी असन्तुष्टि व्यक्त गर्नुभयो। अलिकति भद्दा खालको देखिनु त स्वाभाविक हो। अनि अर्को यो नेपालको नक्सा चाहिँ अलिकति यो चाक्लो ठुलो भएको छ। अब हातले बनाएर होला यस्तो भएको। संसदको लोगो डिजाइन 87 वर्षीय टेकवीर मुखियाले गर्नुभएको हो। मुखियाले बनाएको लोगोको डिजाइन अनुसार लोगो निर्माण भएको देखिँदैन। सांसदहरूले भने लोगोमा रहेको नेपालको नक्सा स्पष्ट नभएको र कलात्मक बनाउन नसकिएको बताएका छन्। नेपाल विद्युत प्राधिकरण सोमबारदेखि आफ्नो स्थापनाको 34 वर्ष पूरा गरी 35औं वर्षमा प्रवेश गरेको छ। नेपालको ऊर्जा उत्पादन र वितरणमा अग्रणी संस्था प्राधिकरण सन् 2023 सम्ममा सम्पूर्ण नेपालीको घरधुरीमा विद्युत पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेको छ। विगत लामो समयदेखि घाटामा रहँदै आएको प्राधिकरणले आर्थिक वर्ष 2073-74 देखि नाफा गर्न सुरु गरेको छ। प्राधिकरणले त्यसपछि क्रमशः नाफा वृद्धि गर्दै गएको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76 मा 9 अर्ब 81 करोड र आर्थिक वर्ष 2076-77 मा हालसम्मकै उच्च 11 अर्ब 5 करोड रुपैयाँ नाफा गरेको छ। प्राधिकरणले प्रणाली चुहावटलाई 15.27% मा सीमित राखेको जनाएको छ।
अन्तर्राष्ट्रिय अटोमोबाइल कम्पनी टिभीएस मोटरको 2 र 3 चक्के सवारीको नेपालका लागि आधिकारिक वितरक जगदम्बा मोटर्सले सोमबार स्मार्ट कनेक्ट र एबीएस सहितको आफ्नो 200 सीसीको नयाँ मोडलको मोटरसाइकल सार्वजनिक गरेको छ। मोटरसाइकलमा भएका स्मार्ट सुविधा र महामारीको वर्तमान परिस्थितिलाई मध्यनजर राख्दै कम्पनीले उक्त मोटरसाइकल नेपालमै प्रथम पटक लाइभ स्मार्ट लन्च मार्फत सार्वजनिक गरेको हो। लाइभ स्मार्ट लन्च कार्यक्रममा नयाँ मोटरसाइकलको राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अनावरण गर्नुभएको हो। कार्यक्रम जगदम्बा मोटर्सको आधिकारिक फेसबुक पेज लगायत अन्य 100 भन्दा बढी फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो। कम्पनीले उपलब्ध गराएको लिङ्क मार्फत सार्वजनिक कार्यक्रममा इच्छुक व्यक्तिले सहभागिता जनाएका थिए। कार्यक्रममा चर्चित कलाकार स्वप्न सुमन, तृष्णा गुरुङ र समृद्धि राई लगायतले रोमाञ्चक साङ्गीतिक प्रस्तुति समेत प्रदान गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेश सभाबाट हालै पारित भएको एफएम रेडियो तथा टेलिभिजन प्रसारण सम्बन्धी ऐन संशोधन गर्न माग गर्दै सुदूरपश्चिमका पत्रकारहरू आन्दोलित भएका छन्। नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको नेतृत्वमा पत्रकारहरू आन्दोलित भएका हुन्। सुदूरपश्चिम प्रदेश सभाबाट हालै पारित भएको एफएम रेडियो तथा टेलिभिजन प्रसारण सम्बन्धी ऐन संशोधन गर्न माग गर्दै सुदूरपश्चिमका पत्रकारहरू आन्दोलित भएका छन्। महासङ्घले सो विधेयकमा भएका केही प्रावधानहरू संविधानको मर्म विपरीत तथा प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने गरी ल्याइएको भन्दै सच्याउन माग गर्दै आएका थिए। विधेयक पारित भइसकेपछि पनि आफूहरूलाई अमान्य रहेको भन्दै पत्रकारहरू आन्दोलित भएका हुन्। यो सुदूरपश्चिम प्रदेश सरकार सभाले रेडियो एफएम र टेलिभिजन विधेयक अहिले पारित गरेको छ र आज हामी सबै अहिले यहाँ संसद भवनमा छौँ। सबै मिडियाकर्मीहरू, पत्रकार महासङ्घ प्रदेश समिति सबै साथीहरू, अकोरिया बानका सबै साथीहरू यहाँ छौँ र अहिले एउटै लाइन भन्दाखेरि अहिले हामी आन्दोलित छौँ। पत्रकार महासङ्घले सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापा, प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता रणबहादुर रावल, सत्तापक्षीय प्रमुख सचेतक तारा लामा तामाङ र विधायन तथा प्रदेश मामिला समितिका सभापति नेपालु चौधरीलाई पनि ज्ञापन पत्र बुझाएको छ। स्रोतबाट आएको खबर पुष्टि गरेर मात्रै प्रसारण गर्ने भन्ने वाक्यांशले स्वतन्त्रतापूर्वक लेख्न पाउने अधिकारमाथि प्रश्न उठाएकोले सो दफा नै हटाउन माग गरिएको छ। जुन हालै पारित गरेको विधेयक छ, त्यो विधेयक भनेको एफएम रेडियो टेलिभिजन व्यवस्थापन गर्न भनेको विधेयक हो। त्यो विधेयकका व्यवस्थाहरू प्रेस स्वतन्त्रताका विरुद्धमा छन्। रेडियो एफएमहरूलाई व्यवस्थापन गर्ने नाममा प्रेस स्वतन्त्रतालाई नै अंकुश लगाउने त्यसमा प्रावधानहरू छन् भन्ने समग्र हाम्रो बुझाइ हो। सभामुख थापाले पत्रकार महासङ्घले उठाएका विषयवस्तु सही भए पनि विधेयक पारित हुनुपूर्व नै छलफल भएको भए आफूले भूमिका खेल्न सक्ने अवस्था रहेको बताउनुभयो। विधेयक पारित भइसकेकाले अबको बाटो संशोधन मात्रै रहेको उहाँको भनाइ छ। मलाई के लाग्यो भने लामो प्रश्नमा छलफल भयो। छलफल भएपछि अब पत्रकारहरू सबैसँग बसिकन यो आयो, यो तयार भयो। अब खास गरेर उति बेला पनि ध्यान केन्द्रित के भयो भने यो बोर्डको चाहिँ प्रमुख व्यक्ति मन्त्री हुने भन्ने कुरामा धेरै चर्चामा आयो, धेरै ठाउँमा बोलियो पनि। त्यो बोर्डलाई यदि त्यस्तो हो भने त्यो बोर्डै राख्दा के हुन्छ भन्ने किसिमको कुरा छलफल चल्यो कि भन्ने जस्तो मलाई लाग्यो। विधेयक संशोधन नभएसम्म आन्दोलन जारी राख्ने पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले जनाएको छ। कैलालीबाट लखन चौधरीको रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पताल बुटौलले साउनको पहिलो साता 2वटा बस खरिद गर्यो। लकडाउनका कारण सार्वजनिक यातायात नचल्दा टाढाबाट आउने कर्मचारीले शास्ति भोग्नु परेको भन्दै अस्पतालले बस खरिद गरेको हो। तर कर्मचारीका लागि बस खरिद गर्ने अस्पतालमा एम्बुलेन्स छैन। एम्बुलेन्स विहीन रूपन्देहीको बुटौल लुम्बिनी प्रादेशिक अस्पतालले कर्मचारीलाई सेवा दिने भन्दै बस खरिद गरेको छ। एम्बुलेन्स नभएको अस्पतालमा बस खरिद गरिँदा सेवाग्राहीले केही प्रश्न समेत उठाएका छन्। तर अस्पताल प्रशासनले भने बस खरिद गर्दैमा कर्मचारी मुखी नभएको बताएको छ। हामीले जनतालाई चाहिँ पर फालेर चाहिँ आफ्ना स्वास्थ्यकर्मी कर्मचारीलाई गरेको भन्ने होइन। कर्मचारी भनेको यो चाहिँ एकदम बुझ्न जरुरी छ कि जनताले स्वास्थ्यकर्मी र आम सेवाका कर्मचारीमा धेरै फरक छ। स्वास्थ्यकर्मी त हाम्रो सिफ्टमा राति पनि ड्युटी गर्ने छ, दिउँसो पनि गर्ने स्टाफहरू छ। अलमोस्ट भनौँ 24 आवर पनि कुनै बेला हाजिर हुनुपर्ने अवस्था हुन्छ।
अस्पताललाई प्रदेश सरकारले सुविधा सम्पन्न क श्रेणीको एम्बुलेन्स खरिद गर्नका लागि दिएको 1 करोड बढी बजेट 3 वर्षदेखि फ्रिज हुँदै आएको छ। निम्न वर्गका जनतामा सेवा प्रवाह गर्ने भन्दै प्रदेश 5 सरकारले 1 करोड 35 लाख रुपियाँ प्रत्येक वर्ष विनियोजन गर्दै आएको छ। आइसियु, चिकित्सक सहितको एम्बुलेन्स खरिदका लागि अस्पतालमा आएको रकम वर्षेनी फ्रिज हुँदा नागरिकमा चिन्ता बढेको छ। एम्बुलेन्स खरिद गर्नका लागि विशिष्टीकरण समेत तयारी गरी टेन्डर गर्नै लाग्दा कोभिड संक्रमण हुन थालेपछि खरिद रोकिएको प्रशासनले जनाएको छ। आइसियु सहितको एम्बुलेन्स एकै ठाउँ इन्टिग्रेटेड टाइपको एम्बुलेन्स चाहिँ नेपालमा तत्काल उपलब्ध रहेको अवस्था रहन्छ। त्यसको रेट पनि पाइएन पहिलो कुरो। दोस्रो कुरो के भयो भने अब अर्को गाडी अर्को एम्बुलेन्स लिएर अनि त्यसलाई चाहिँ एसेम्बल गरेर आइसियुको सेटअप एसेम्बल गरेर गर्ने भन्ने कुरा चाहिँ प्राइभेट सेक्टरमा पनि गौतम बुद्ध हस्पिटलले गरेको रहेछ। त्यस्तो खालको एम्बुलेन्स पनि गर्न सकिन्छ कि भनेर हामीले चाहिँ त्यो हिसाबले पनि हामीले अलिकति अगाडि बढ्न खोज्छौँ। तर इन्डिया नेपालको सीमा बन्दीको अवस्था प्रादेशिक अस्पतालमा यसअघि एम्बुलेन्स नभएका होइनन्, थिए पनि, अहिले पनि छन्, तर देख्नका लागि मात्रै। पहिला एम्बुलेन्स प्रयोजनका लागि ल्याइएको लु 1 झ 8796 नम्बरको पजेरो गाडी अहिले झाडीमा छ। त्यसलाई मर्मत सम्हार गरेर पनि चलाउन सकिने भए पनि अस्पताल प्रशासनको लापरवाहीले मर्मत हुन सकेको छैन। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। अब आर्थिक समाचार। कार्यविधि जारी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जा उपलब्ध गराउन पहिलो पटक प्रस्ताव आह्वान गरेको छ। राष्ट्र ब्याङ्कले एक सूचना जारी गर्दै वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीहरूलाई एकमुष्ट रूपमा प्रदान हुने पुनर्कर्जाको लागि आवेदन आह्वान गरेको हो। केन्द्रीय ब्याङ्कले कार्यविधि अनुसार एकमुष्ट रूपमा प्रदान हुने लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा, साधारण पुनर्कर्जा र विशेष पुनर्कर्जाका लागि प्रस्ताव आह्वान गरेको हो। प्रस्तावमा ब्याङ्क तथा वित्तीय संस्थाले असोज 14 गतेसम्ममा आवेदन दिनुपर्नेछ। कोरोना भाइरस संक्रमणबाट अति प्रभावित तथा मध्यम प्रभावित क्षेत्रहरूमा प्रवाहित कर्जाहरू आवेदनका लागि योग्य हुने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले जारी गरेको कार्यविधि अनुसार विशेष गरी कर्जालाई 3 वर्गमा विभाजन गरी पुनर्कर्जाको सुविधा दिइनेछ। सोही अनुसार 3 देखि 5% ब्याज लिन पाउने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जामा ब्याङ्कहरूले ऋणीबाट 5% ब्याज लिन पाउनेछन् भने विशेष पुनर्कर्जामा 3% र साधारण पुनर्कर्जामा 5% ब्याज लिन पाउनेछन्। उद्यमी स्वयं संलग्न भई सञ्चालन गरिएका उद्यम, व्यापार तथा व्यवसायमा प्रवाह भएको 15 लाखसम्मको कर्जा सुविधाको लागि प्रदान गरिने पुनर्कर्जालाई लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जामा वर्गीकरण गरिएको छ भने ब्याङ्कले समय समयमा कुनै क्षेत्र विशेषलाई विशेष प्राथमिकता दिने गरी प्रदान गरिने पुनर्कर्जालाई विशेष पुनर्कर्जा मानिनेछ। नियामक नेपाल धितोपत्र बोर्डले अनुमति प्राप्त धितोपत्र बजार, क्रेडिट रेटिङ संस्था तथा सम्पूर्ण धितोपत्र व्यवसायीलाई 3 दिनभित्र सम्पूर्ण कर्मचारीको कोरोना बिमा गराउन निर्देशन दिएको छ। बोर्डले विज्ञप्ति जारी गर्दै महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट उत्पन्न हुन सक्ने जोखिमको आर्थिक सुरक्षण प्रदान गर्न कार्यरत सञ्चालक र कर्मचारीको अनिवार्य बिमा गराउन भनेको हो। बिमा गरेको विवरण बोर्डमा पेश गर्न पनि धितोपत्रले निर्देशन दिएको छ। सरकारको मापदण्ड बमोजिम कुनै कर्मचारी क्वारेन्टाइन र आइसोलेसनमा बस्नु परेमा संस्थालाई जानकारी गराई बिदामा बस्न सक्ने बोर्डले जनाएको छ। त्यसरी बिदामा बसेका सञ्चालक वा कर्मचारीलाई सो अवधिको तलब कट्टा नहुने गरी बिदा दिन पनि बोर्डले निर्देशन दिएको छ। नागरिक लगानी कोषले आफ्ना शेयर धनीलाई 100 किता शेयर बराबर 82 किताका दरले हकप्रद शेयर वितरण गर्ने भएको छ। कोषले प्रति किता 100 रुपियाँ अङ्कित दरका 1,35,92,592 किता हकप्रद शेयर निष्कासन गर्न लागेको हो। कोषले हकप्रदको निष्कासन तथा बिक्री प्रबन्धकको कामको लागि आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। हकप्रद शेयर निष्कासन गर्ने सम्बन्धमा कोषका तर्फबाट कार्यकारी निर्देशक रमण नेपाल र मर्चेन्ट ब्याङ्किङका तर्फबाट प्रमुख कार्यकारी अधिकृत बद्री प्रसाद प्याकुरेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सोमबार पनि सुन चाँदीको मूल्य घटेको छ। आइतबार तोलामा 200 रुपियाँले घटेको सुन सोमबार पनि घटेको हो। सोमबार तोलामा 200 रुपियाँले घटेर छापावाला सुन प्रतितोला 98,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रतितोला 97,700 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,315 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ।
साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। सोमबार बजार परिसूचक नेप्से 10.75 अङ्कले बढेर 1402.21 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सेटिभ इन्डेक्समा 1.14 अङ्कले सुधार आएको छ। बजारमा जलविद्युत कम्पनीको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। सोमबार बजारमा 184 कम्पनीका 35,91,048 किता सेयर 16,724 पटक खरिद बिक्री हुँदा 1 अर्ब 7 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त 6 सदस्यले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राखेपका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव रमेश कुमार सिलवाल, युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया, केही समय राखेपका कार्यवाहक सदस्य सचिवको जिम्मेवारी सम्हालेका खेलकुद मन्त्रालयका सहसचिव भक्तबहादुर ढकाल र राखेपा प्रशासन विभाग प्रमुख कुलबहादुर थापाको उपस्थितिमा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले नवनियुक्त सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। खेलकुद मन्त्रालयले साउन 15 गते रिम राणा भाट, सुभाष श्रेष्ठ, इन्दिरा निरौला, अर्जुन बहादुर केसी, सम्पन्न श्रेष्ठ र गोविन्द प्रसाद भट्टराईलाई राखेपको सदस्यमा मनोनित गरेको थियो। सो अवसरमा मन्त्री विश्वकर्माले चाँडै नै अन्य सदस्यहरूको नियुक्ति प्रक्रिया पनि अगाडि बढाइने जानकारी दिनुभयो। नेपाल कराते महासंघमा लामो समय कार्यालय सचिवका रूपमा कार्यरत पूर्व खेलाडी राजेन्द्र छेत्री सोमबार सम्मानित भएका छन्। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद शाखका प्रशिक्षकहरू मिलेर छेत्रीलाई नगद 25,000 सहित सम्मान गरेका हुन्। सोही अवसरमा 13औं शाखका दोहोरो स्वर्ण विजेता करातेका मण्डे काजी श्रेष्ठले पनि व्यक्तिगत रूपमा छेत्रीलाई 5,000 रुपियाँ प्रदान गरे। छेत्रीलाई मुटु र आँखाको समस्या पनि रहेको करातेका मुख्य प्रशिक्षक मदन उप्रेतीले जनाएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाका उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश कुमार सिलवालको सम्मानमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा छेत्रीलाई नगद र मायाको चिनो हस्तान्तरण गरिएको थियो। नेपाल कराते महासंघद्वारा आयोजित कार्यक्रममा महासंघका उपाध्यक्ष पुरेन्द्र विक्रम लाखेले उपाध्यक्ष कोइराला र सदस्य सचिव सिलवाललाई मायाको चिनो हस्तान्तरण गरे। यही अवसरमा 13औं शाखमा निर्णायकको भूमिका निर्वाह गरेका नेपाली एकेएफ रेफ्रीहरू राम लामा, राजेन्द्र कपाली, महेश रञ्जित, छत्र आले, ध्रुव विक्रम मल्ल र बिआर मित्रलाई पनि मायाको चिन्ह प्रदान गरी सम्मान गरिएको थियो। काठमाडौँ जिल्ला टेक्वान्डो सङ्घको आयोजनामा प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय टेक्वान्डो च्याम्पियनसिप अगस्त 29 देखि 30 तारिकसम्म हुने भएको छ। प्रतियोगितामा करिब 500 खेलाडीको सहभागिता अपेक्षा गरिएको आयोजक सङ्घका अध्यक्ष अशोक खड्काले जनाएका छन्। पुरुष महिला समान 6 गरी 12 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। अन्डर 12, अन्डर 15, अन्डर 18, 18 र 31 वर्ष, 31 र 40 वर्ष र 41 वर्ष माथि उमेर समूहमा खेल हुनेछ। पुम्से विधामा मात्र प्रतिस्पर्धा हुनेछ। खेलाडीले अगस्त 27 र 28 तारिकमा श्रव्य दृश्य पठाइसक्नु पर्नेछ। प्रतियोगिता सञ्चालन गर्न खड्का सहित नोर्बु लामा, मिन नेउपाने, हिरा बहादुर थापा र विक्रम खड्की निर्णायकका रूपमा परिचालन हुनेछन्। खड्का कार्यवाहक अध्यक्ष भएपछि पहिलो प्रतियोगिता हुन लागेको हो। खड्का साउन 20 गते कार्यवाहक अध्यक्ष बनेका थिए। अब मौसम समाचार। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित वर्षा भयो। आज राति देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
कोरोना भाइरसबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 107 पुगेको छ। आज 581 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 27241 पुगेको छ। नेपाल र भारतबीच आजबाट संवादको सुरुवात भएको छ। नक्सा प्रकाशन र लिपुलेखमा भारतीय सडक निर्माण प्रकरणपछि दुई देशबीच बढेको तिक्तताका बीच दुई पक्षबीच संवादको थालनी भएको हो। राजनीतिक स्तरमा संवाद नखुले पनि कर्मचारी स्तरमा भने नेपाल र भारतबीच संयुक्त निरीक्षण संयन्त्र अर्थात् ओभरसाइट मेकानिजमको 8औं बैठक आज भर्चुअल विधिबाट सम्पन्न भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले शुक्रबार गठन भएको कार्यदललाई अनुमोदन गरेको छ। बैठकले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदललाई अनुमोदन गरेको हो। अमेरिकाको सिन्सिनाटीमा गए राति भड्किएको हिंसाका क्रममा गोली चल्दा 4 जनाको मृत्यु भएको छ भने कम्तीमा 18 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमहरूले आपराधिक गिरोहबाट भएका यी घटनाहरू शहरका अलग अलग ठाउँमा भए पनि निकै डरलाग्दो देखिएको बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपोका नवनियुक्त 7 सदस्यले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले नवनियुक्त सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। अन्य सदस्यहरूको नियुक्ति प्रक्रिया पनि चाँडै अगाडि बढाइने समेत जनाइएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।